चार वर्ष चाहिँ हामी हेर्यौँ न नगरले न वडाले यहाँ चाहिँ कुनै पहल गरेन, बेला बेलामा डोजर लाउने फेरि यस्तै बनाउने, त्यति भएर हामी आजित भएर आफ्नो अगाडि हामी आफै बनाऊँ भनेर एउटा टोलको चाहिँ सल्लाहले हामी चाहिँ यहाँ अब पक्की नाला बनाउँदैछौँ। दर्शक महानुभावहरू, सडक विस्तार को क्रम स्याङ्जाको वालिङ नगरपालिकामा सडक राजमार्गलाई विस्तार गर्ने काम तीव्र रूपमा भइरहेको छ। यो तीव्र रूपमा भइरहँदा यहाँको अस्तव्यस्त नालाहरू चाहिँ अस्तव्यस्त बनिरहेका छन्, नालाहरू सम्पन्न हुन सकिरहेका छैनन्। धुलामे र हिलामे सँगसँगै यो नालाहरू फोहोर्न नालाहरू चाहिँ घर अगाडि हुँदा यहाँका जनताहरूले शास्ति पाइरहेका छन्। यही शास्ति पाइरहेपछि पटकौँ पटक स्थानीय सरकारसँग हारगुहार गरिरहेका जनताहरूले अहिले आफैले यो नाला आफ्नै लगानीमा बनाउन तल्लिन भएका छन्। विशेष गरी वालिङ नगरपालिका वाडा नम्बर 10 भकुन्डे सडक विभाग अगाडिको घरहरू पसलहरू चाहिँ अगाडि यो नालाहरू र धुलो सँगसँगै बाध्यतामा थियो, धुलो खानुपर्ने बाध्यता थियो। अहिले आफ्नै लगानीमा यहाँका जनताहरूले सर्वसाधारणहरूले यो घर नालाहरू निर्माण गर्ने क्रममा जुटिरहेका छन्। यसै बिचमा म एकजना स्थानीयसँग कुराकानी गर्ने प्रयासमा छु, तपाईँको परिचय दिनु न। हजुर नमस्कार, म मणि सुवेदी, वालिङ नगरपालिका वार्ड नम्बर 10 निवासी स्थानीय। यहाँको चाहिँ अहिले यो लगभग 4 वर्ष अगाडि हाम्रा नगर प्रमुखज्यूले चाहिँ सडक विस्तार गर्ने भनेर यहाँ अगाडि हाम्रो सबै ढलाइ थियो, यहाँ अगाडि हाम्रो आँगनहरू चाहिँ तुरन्त फाल्ने र तुरन्त बनाउने भनेर चाहिँ त्यहाँ फालियो, लथालिङ्ग फालियो र 4 वर्ष चाहिँ हामी हेऱ्यौँ न नगरले न वडाले यहाँ चाहिँ कुनै पहल गरेन, बेला बेलामा डोजर लाउने फेरि यस्तै बनाउने, त्यति भएर हामी आजित भएर आफ्नो अगाडि हामी आफै बनाऊँ भनेर एउटा टोलको चाहिँ सल्लाहले हामी चाहिँ यहाँ अब पक्की नाला बनाउँदैछौँ। यो चाहिँ राज्यले अथवा स्थानीय सरकारले गर्ने दायित्व हो, तर पनि नगरिदिएर हामी आजित भएर हामी चाहिँ आफै बनाउन गइरहेका छौँ। हजुर, यो चाहिँ धेरै 4 वर्ष अघिदेखि यहाँ चाहिँ माथिबाट आउने ठुलो नाली पनि छ, अनि विभिन्न भकुन्डे चोकदेखिको पानी नाला हिलो गनाएर बस्न नसकिने बर्खामा किराहरू चाहिँ सुत्ने कोठा कोठासम्म पुग्ने, त्यसले आजित भएर हामी चाहिँ अब आफ्नै पहलमा यो बनाउन गइरहेका छौँ।